अति भयो, इनफ इज इनफ, अति भयो, इनफ इज इनफ। यो जीबी राई चाहिँ कहाँ छन् हो आजभोलि? जीबी राई कहाँ छन्? जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो? यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन्तुलोमा लुकेर बस्नु भएको छ। जीबी राई चाहियो यहाँ। कहाँ लुगाएर राख्नु भएको छ जीबी राईलाई? खालि रवि लामिछानेको कुरा, खालि जीबी राईको कुरा, यो कहाँबाट भएको छ त? सिस्टम हामीले फ्याँक। 84 मा हामी यही इलेक्सनमा गयौँ भने यही नेता आउने हुन्, यही पार्टी आउने हुन्, यही कुरा हामी बोल्दै गए, नेपाल खत्तम भयो। कुनै दिन क्लज भित्र घुसाएर चाहिँ नि नेपाललाई अर्कोतिर जाने, नेपाल रहँदैन। द्याट्स माई सिचुएसन। यो रवि लामिछानेलाई हिरासतमा निकालेर पनि हुँदैन, उसलाई माधव नेपालले थुनेर पनि हुँदैन। हेर्नुहोस् यो चाहिँ देउवाले मात्रै फ्याँकेर पनि हुँदैन। यो द होल लक स्टक एन्ड ब्यारल, द होल सिस्टम मस्ट गो एन्ड डेमोक्रेसी मस्ट गेट अ न्यू फेस कम्प्लिटली। प्लान्ट नयाँ आउनु पर्यो, अरू उपाय छैन। यो संसदीय व्यवस्था, यो पार्लिमेन्ट सिस्टम डेमोक्रेसी नेपालले 7 सालदेखि हामीले सुहाएन। हामी खत्तम भयौँ। इमिडिएटली यो सिस्टम फ्यालेर 84 मा जाँदाखेरि यो अहिलेको ओली कसरी फ्याँक्न सकिन्छ त्यो हामीले कुरा गर्नु पर्थ्यो नि त। द फ्याक्ट सिस्टम फ्याँक ओली पनि जान्छ, सोझै कुरा छ। तर अब सिस्टम राखेर 84 मा यही जो ओली फेरि आउँछ, सोझै कुरा। हामी नचाहिने कुरामा रुमलिएका छौँ, त्यसमा रमाएका छौँ। त्यो नालीको क्रिया नालीमा रमाएको छ। तर एक्चुअल पोजिटिभली के गरे त मुलुकको लागि पनि अहिले रवि लामिछानेको पक्षमा माहौल बढ्या हो सर? हेर्नुहोस् त, अहिले रवि लामिछाने पक्षमा माहौल बढ्या भन्दा पनि त्यहाँ ठुलो खतरा छ। प्रतिशोध कसले? सरकारले त यो ऊ त अहिले हैरासमा छ कोर्टको आदेशबाट। कोर्टको आदेश पनि अनि एउटा रविलाई मात्रै लाग्ने त सर। अनि जो सहकारीको सञ्चालक समितिमा हुनुहुन्छ, सचिव पदमा हुनुहुन्थ्यो, त्यही जीबी राईले ठगेकै सहकारीको माया राई, उहाँ चाहिँ 10 लाख धरोटीमा छुट्नुभयो। रवि लामिछानेमाथि त सम्पत्ति शुद्धिकरणको मुद्दा यहाँ त्यहाँ यो त्यो। त्यति मात्रै होइन सर, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु। यी नेता मलाई उदय शमशेर जस्तो लाग्छ होइन? म धेरै चिन्दिनँ। तपाईँले चिन्नु? नेपाली काङ्ग्रेसका उदय शमशेर जस्तो लाग्छ मलाई होइन? यिनको नाम हो भरत महर्जन, सुमेरु सहकारीका। अब यिनी अर्को नेतासँग छन्, यिनी तिनै भरत महर्जन हुन्। अब यिनी अर्को नेतासँग छन्, यिनको नाम हो जनार्दन शर्मा। अब यिनी अर्को नेतासँग छन्, यिनको नाम हो माधव नेपाल। अब यिनी अर्को नेतासँग छन्, यिनको नाम हो प्रचण्ड। अब यिनी अर्को नेतासँग छन्, यिनको नाम हो डाक्टर बाबुराम भट्टराई। यिनी अर्को नेतासँग छन्, यिनलाई चाहिँ म पनि चिन्दिनँ। यिनी अग्लो कदका छन्, के नाम हो थाहा छैन होइन? यति धेरै नेताहरूसँग उनको सम्पर्क रहेछ। जीबी राईको पनि यति धेरै नेताहरूसँग सम्बन्ध थियो। तर आज भरत महर्जन 12 अर्ब ठगेर युकेमा मजाले युकेमा बसिरहेका छन्। खोइ त राज्यले उनलाई समात्नु पर्दैन सर? हो त नि। अनि तपाईँ किन नसमात्छ भन्नुहोस् न मलाई। यही द्याट्स द पोइन्ट। जीबी राईले किन समात्छ? अहिले रवि लामिछानेलाई किन यो गरे भन्नु भन्दा तिमीले यिनलाई किन समातेन भन्नुभयो। त सरकारको चाहिँ त्यो नेगेटिभ कुरा पो कुरा गर्नु पर्थ्यो त। रवि लामिछानेमाथि जे अहिले उनी हिरासतमा छन् त्यो सरकारको गृह मन्त्रालयले गरेको होइन। त्यो 4-5 अदालतले नै उनलाई चाहिँ त्यो काम गराएको त्यो भएको छ। त्यसैले तर अदालतको पनि भरोसा गर्न सकियो त सर? तपाईँले अघि त्यो सबै छैन भन्दा फेरि कसलाई गुहार गर्नु? कानुन मन्त्रीले न्यायाधीशलाई फोन गर्छन्, राइट? यो मलाई पनि थाहा छ, यो त्यो थाहा नहोला। तर इनफ्याक्ट कुरा के देखिन्छ भने जुन कुरा पेपरमा छ, इनफ्याक्ट के छ भने कोर्टको आदेश पनि मलाई अचम्म लाग्छ कि 593 रोपनी जग्गा चाहिँ बेच्न दिने निर्णय गर्ने माधव नेपाल 35 लाख धरोटीमा छुट्नुभयो। त्यहाँ कति लाख बिगो? 18 करोड बिगो कति चान्चुन छ। 3 अर्ब चान्चुन भ्रष्टाचार प्रकरणमा मोहन बस्नेत चाहिँ 25 लाख धरोटीमा छुट्नु भएको छ। 3 अर्ब ठुलो हो कि 65 लाख गोर्खा मिडियामा गएको ठुलो हो त? हामीले यो कम्पेरिजनमा गइरहेको छौँ कि कम्पेरिजनमा भन्दा पनि वाट वी हेभ टु नो त्यो अहिलेको पोजिसन कसले गरेको भन्ने अहिले त्यो पो त पोइन्ट छ त। उसले किन अब जीबी राईले किन समातेन, देवहरू छोड्नुपर्छ त्यो त भनेकै छैन नि। इनफ्याक्ट द्याट इज वाट इट कम्स टु द्याट पोइन्ट कि तिमीले जीबी राईले नसमात्ने, उसले चाहिँ समात्ने। तर दोषी त देखिएछ नि त। नेचुरल कोर्टले उसलाई त्यसको मतलब के नेपालमा कानुनको राज्य नहुने, कानुनको फितलो चाहिँ मलाई थाहा छ। कानुनको राज्य भएको भए आलम छुट्थ्यो त सर? त्यहाँ देख्नु भएन छातीभरि दाग लिएर रिपोर्टर्स क्लबमा आइरहेका छन्, बम पड्केको घाइते मऊ भनेर। न्यायाधीशले के भन्नुभयो? बमै पड्केको छैन भन्नुभयो। न्यायालयको अहिले धेरै कमजोर भएको छ यो अनेक भ्रष्टाचारको मुद्दाले गर्दाखेरि। अब त्यसलाई पनि झन् पेट्रोल हालेर कम्प्लिट न्यायालयले जलाइ नै दिने अवस्थामा पुऱ्यायौँ भनेदेखि त देन वाट कमजोर त यदि न्यायाधीश विवादमा गयो भने न्यायाधीशको फैसला पनि त विवादमा जानु पर्यो। स्योर त
अहिले त्यसको लागि त दुईजनालाई बोलाइरहेको छ एउटा न्यायाधीशले गर्यो दुईटाले गर्यो भने हामी सबै न्यायालयले चाहिँ अहिले जनताको नजरमा खत्तम नपारौँ त्यो गर्ने बित्तिकै डेमोक्रेसी के अवस्था होला तपाईँलाई थाहा छ डेमोक्रेसी खत्तम हो मलाई थाहा छ यसो गर्दै गर्दै अब भएको न्यायालय पनि सबै खत्तम चेन्ज द सिस्टम यो करप्सनको ड्यान भयो यो पार्लिमेन्ट सिस्टम द्याट्स चेन्ज भनेर त्यो तपाईँले हामीले क्याम्पेन गर्नु पऱ्यो डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथ हुनुहुन्छ डाक्टर साहबलाई हार्दिक स्वागत छ आराम हुन्छ डाक्टर साहब पनि अहिले रवि लामिछानेको पक्षमा माहौल बढ्या हो सर हेर्नुहोस् त अहिले रवि लामिछाने पक्षमा माहौल बढ्या भन्दा पनि त्यहाँ ठुलो खतरा छ उनीहरूले जुन भने नि यो चाहिँ नि हामीले चाहिँ नि यो उसको रिहाईको लागि गरेका छन् द्याट मिन्स रिहाईको लागि होइन हामीले जन्म टेस्ट गर्न खोजेको हो भनिरहेको छ जब के को लागि टेस्ट गरेँ फर वाट यो प्रतिशोध हो कि होइन भनेर जनतामा चाहिँ कस्तो छ अब एक हिसाबले राजनीति पनि होला नि सर प्रतिशोध भने अब यो म तपाईँले क्लियर गर्नु पऱ्यो प्रतिशोध कसले सरकारले त यो ऊ त अहिले हैरास मान्छे छ कोर्टको आदेशबाट सो तपाईँ जे गर्नमा छ अहिले यो जुन त्यत्रो क्याम्पेन कोर्टको आदेश पनि अनि एउटा रविलाई मात्रै लाग्ने त सर अनि माया राई चाहिँ 10 लाख धरोटीमा फ्याट्टै छुट्ने होइन सुन जो सहकारीको सञ्चालक समितिमा हुनुहुन्छ सचिव पदमा हुनुहुन्थ्यो त्यही जीवी राईले ठगेकै सहकारीको माया राई उहाँ चाहिँ 10 लाख धरोटीमा छुट्नुभयो रवि लामिछानेमाथि त सम्पत्ति शुद्धिकरणको मुद्दा यहाँ त्यहाँ यो त्यो त्यति मात्रै होइन सर तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु तपाईँले सायद चिन्नुहुन्छ होला म त त्यति धेरै चिन्दिनँ सर यो नेताहरूको ऊ होइन तपाईँलाई 2-4वटा फोटो देखाउँछु ल सर यी नेता मलाई उदय शमशेर जस्तो लाग्छ होइन म धेरै चिन्दिनँ तपाईँले चिन्नु नेपाली काङ्ग्रेसका उदय शमशेर जस्तो लाग्छ मलाई होइन यिनको नाम हो भरत महर्जन सुमेरु सहकारीका अब यिनी अर्को नेतासँग छन् यिनी तिनै भरत महर्जन हुन् अब यिनी अर्को नेतासँग छन् यिनको नाम हो जनार्दन शर्मा अब यिनी अर्को नेतासँग छन् यिनको नाम हो माधव नेपाल अब यिनी अर्को नेतासँग छन् यिनको नाम हो प्रचण्ड अब यिनी अर्को नेतासँग छन् यिनको नाम हो डाक्टर बाबुराम भट्टराई यिनी अर्को नेतासँग छन् यिनलाई चाहिँ म पनि चिन्दिनँ यिनी अग्लो अग्लो कदका छन् के नाम हो थाहा छैन होइन यति धेरै नेताहरूसँग उनको सम्पर्क रहेछ जीवी राईको पनि यति धेरै नेताहरूसँग सम्बन्ध थियो तर आज भरत महर्जन 12 अर्ब ठगेर युकेमा मजाले युकेमा बसिरहेका छन् खै त राज्यले उनलाई समात्नु पर्दैन सर हो त नि अनि तपाईँ किन नसमात्छ भन्नुहोस् मलाई यही द्याट्स द पोइन्ट जीवी राईले किन समात्छ अहिले रवि लामिछानेलाई किन यो गरे भन्दा तिमीले यिनलाई किन समातेन भन्नु पो सरकारको चाहिँ त्यो नेगेटिभ कुरा पो कुरा गर्नु पर्थ्यो त जनताले यो कुरा बुझे नि त जनताले बुझे नि त रविमाथि चाहिँ यिनीहरूले बदनियत राखेका रहेछन् सुन्नुहोस् रवि लामिछानेमाथि जे अहिले उनी हिरासतमा छन् त्यो सरकारको गृह मन्त्रालयले गरेको होइन त्यो 4-5 अदालतले नै उनलाई चाहिँ त्यो काम गराएको त्यो भएको छ त्यसैले तर अदालतको पनि भरोसा गर्न सकियो त सर तपाईँले अघि भन्नुभयो त अब हामीले न्याय नपाउने भयो भन्नुभयो नि तपाईँले अघि अब अहिले तपाईँले अब त्यो सबै छैन भने फेरि कसलाई गुहार गर्नु अहिले मैले भने के भने तपाईँको यो जुन यो अहिले यो प्रतिशोध कुरा भएको छ तपाईँले बताउनु पऱ्यो सिग्नेचर क्याम्पेन कसले को माथि कसको हामीले भन्नु पऱ्यो यो सरकारले प्रतिशोध गरेर भन्नु तर रवि लामिछाने अहिले जुन हिरासतमा छ त्यो सरकारको आदेशबाट होइन कोर्टको आदेशबाट हो बिएफओ तपाईँले कोर्टको आदेश आउनको लागि अनि कानुन मन्त्रीले फोन गर्छन् बारम्बार भनेर आरोप लगाइरहेका छन् डाक्टर अमरेश कुमार सिंह स्योर कानुन मन्त्रीले न्यायाधीशलाई फोन गर्छन् राइट यो मलाई पनि थाहा छ यो त्यो थाहा नहोला तर इनफ्याक्ट कुरा के देखिन्छ भने जुन कुरा पेपरमा छ इनफ्याक्ट के छ भने कोर्टको आदेश अब त्यो कसले इन्फ्लुएन्स गर्यो गरेर मलाई थाहा छ कोर्टको आदेश पनि मलाई अचम्म लाग्छ कि 593 रोपनी जग्गा चाहिँ बेच्न दिने निर्णय गर्ने माधव नेपाल 35 लाख धरोटीमा छुट्नु भयो त्यहाँ कति लाख बिगो 18 करोड बिगो कति चान्चुन छ 3 अर्ब चान्चुन भ्रष्टाचार प्रकरणमा मोहन बस्नेत चाहिँ 25 लाख धरोटीमा छुट्नु भएको छ 3 अर्ब ठुलो हो कि 65 लाख गोर्खा मिडियामा गएको ठुलो हो त हामीले यो कम्पेरिजनमा गइरहेको छौँ कि कम्पेरिजनमा भन्दा पनि वाट वी हेभ टु नो त्यो अहिलेको पोजिसन कसले गरेको भन्ने अहिले त्यो पो त पोइन्ट छ त उसले किन अब जीवी राईले किन समातेन देवहरू छोड्नुपर्छ त्यो त भनेकै छैन नि इनफ्याक्ट द्याट इज वाट इट कम्स टु द्याट पोइन्ट कि तिमीले जीवी राईलाई नसमात्ने उसले चाहिँ समात्ने तर दोषी त देखिएछ नि त न कोर्टले उसलाई हिरासत राखेको कोर्टले दोषी भनेको छैन नि सर तत्काल निर्दोष नदेखिएको मात्रै भनेको छ दोषी देखिएको पनि त क्लेम गरे छैन नि त तर उसलाई चाहिँ नि त्यो उसको वकिलले चाहिँ बस गरेर निकाल्नु पर्यो नि त उसलाई
त्यो हामीले क्याम्पेन गर्दा होइन नि त्यसको मतलब के नेपालमा कानुनको राज्य नहुने कानुनको फितलो त मलाई थाहा छ न्याय कानुनको राज्य भएको भए आलम छुट्थ्यो त सर त्यहाँ देख्नु भएन छातीभरि दाग लिएर रिपोर्टर्स क्लबमा आइरहेका छन् बम पड्केको घाइते मऊ भनेर न्यायाधीशले के भन्नुभयो बमै पड्केको छैन भन्नुभयो सी अब यहाँ कस्तो हुन्छ भनेदेखि कोही कुरा तान्दै हामीले चाहिँ नि कम्प्लिटली चाहिँ नि जनताको टोटल चाहिँ नि विश्वास चाहिँ हामी कुनै संस्थामा गुमाउनु पनि हाम्रो त्यो चेष्टा हुनु हुँदैन कोर्टले केही गरेछ भनेदेखि कुनै कोर्टले के गरेछ भनेदेखि त्यहाँ त न्यायाधीश न छन् त्यो न्यायाधीश एउटा करप्ट होला तर रवि लामिछानेलाई 5-5वटा तल्लो अदालत त्यसपछि एउटा माथिल्लो बुटोलकै कहाँको सेकेन्ड अदालत र सुप्रिम कोर्टसम्म पनि के भनेपछि केही त सबै भ्रष्ट त्यसपछि तपाईँ पनि भ्रष्ट म पनि भ्रष्ट भने सबै भ्रष्ट भनेदेखि अनि हामी चाहिँ नि नेपालीले के भन्ने त्यही बनाउन खोजेको हो तर जनताले चाहिँ पत्याएन छन् जनता चाहिँ तपाईँको हेर्नु लर्को लागेर साग बेच्नेदेखि लिएर मकै बेच्नेदेखि लिएर जो सहकारीमा तपाईँको त्यो बचत गर्थ्यो नि दैनिक तिनले हस्ताक्षर गरिरहेछन् क्या सर मजदुरले हस्ताक्षर गरिरहेका छन् भक्तपुरमा मजदुरले क्युआर गरेर हिजो 200 रुपियाँ सुन्नुहोस् न आई एग्री गएको छन् दिस इज वाट इज नोन इन इङ्ग्लिस एज हर्ड इन्स्टिङ्क्ट हो अरे जाउँ कमन भने इट्स हर्ड इन्स्टिङ्क्ट त्यहाँ कसैले पनि बुझेको छैन कि एक्चुअल कुरा के छ भन्ने कुरा द होल पोइन्ट इज डु नट कन्सिडर हर्ड इन्स्टिङ्क्ट टु बी द रियल सिचुएसन त्यसो गर्नु हुँदैन के त्यसैले चाहिँ एब्राहम लिन्कनले आफ्नो छोरा पढाउने हेडमास्टर चिठी लेखा तपाईँ पढ्नुमा छैन होला एब्राहम लिन्कनले 1 पेजको चिठी छ टु द हेडमास्टर अफ द स्कुल जहाँ उसको छोरा पढ्दै के त्यसमा एउटा क्लज के थाहा छ टिच माई सन not to get on the bandwagon when everybody is getting onto it, but to use his own discrimination and intelligence before getting on. त्यो हर्ड इन्स्टिङ्क्टबाट बच्छ है सो हामीले बुद्धिजीवी ओके अरू त गए हामीले बुझ्नुपर्छ नि वाट यसको नतिजा के त वाट वुड ह्यापन हामीले सही गर्दाखेरि त्यो सब बुझ्नुपर्छ अनफर्चुनेटली हामीले के गर्यो भनेदेखि अहिले यसै पनि कमजोर न्यायालय पुरा परिरहेको छ न्यायालयको अहिले धेरै कमजोर भएको छ यो अनेक भ्रष्टाचारको मुद्दाले गर्दाखेरि अब त्यसलाई पनि झन् पेट्रोल हालेर कम्प्लिट न्यायालयले जलाइ नै दिने अवस्थामा पुऱ्यायौँ भनेदेखि त देन वाट कमजोर त हुने भयो नि सर कानुन मन्त्री वीरगञ्ज जाने वीरगञ्जमा गएर चाहिँ उच्चका न्यायाधीशहरूलाई फोन गर्ने होइन अब यसको कुनै प्रमाण भेटिएन भने म बरु सांसद पद राजीनामा दिन्छु भनिरहेका छन् डाक्टर अमरेश कुमार सिंह त्यो विषयमा छानबिन पनि हुँदैन अनि 2 जना न्यायाधीशहरू विवादमा तानिनुहुन्छ उहाँहरूलाई काठमाडौँ सरुवा गरिन्छ तर जो न्यायाधीशहरू विवादमा तानिए जुन प्रकरणमा अनि त्यो दिएको आदेश चाहिँ विवादमा तानिँदैन उनी त छुटेर मजाले अहिले अब म राजनीति गर्छु भनिरहेका छन् न्यायाधीशहरू जसले फैसला गरे उनीहरू विवादमा तानिए पछाडि त्यो आदेश पनि त विवादमा जानुपर्ने हो नि त तर यहाँ त छैन त्यो आदेशमाथि त विवाद छैन त्यो तपाईँले त्यो सबै रेक्टिफाई गर्ने त त्यो त गर्न पऱ्यो नि त रेक्टिफिकेसन गर्न पर्यो तपाईँहरूले बोल्नु पऱ्यो नि डाक्टर साहब यदि न्यायाधीश विवादमा गयो भने न्यायाधीशको फैसला पनि त विवादमा जानु पऱ्यो स्योर त अहिले त्यसको लागि त 2 जनालाई बोलाइरहेको छ उनीहरूमध्ये छानबिन गर्दा त्यो आदेशमा त कुरा हुन्छ नि त पहिला आदेश प्याकेटमा जानुपर्ने होइन त्यो उनीहरू चाहिँ छानबिनमा पर्ने त्यो लाग्छ वर्षौँ अब त्यो चाहिँ त हेर्नुहोस् यो न्यायालयको कुरा न तपाईँ जान्नुहुन्छ न म जान्छु धेरै यो त उनको अब सरकारी तर्फको जो न्यायाधीश छन् या उनको जो पीडितको तर्फ न्यायाधीश छन् उनले पनि त्यहाँदेखि गएर त्यहाँ वकिलहरूले बहस गर्छन् उनले यो कुरा गर्छन् त्यो मैले तपाईँ चाहिँ यो किन नगरेर न्यायालयले मैले तपाईँ मेरो हस्पिटलमा आएर यो बिरामीले यो भएको चाहिँ यसले किन यो औषध नदिया भने भन्न त मिल्दैन नि तपाईँ र मैले चाहिँ नि यसो हो यसो गर उस त्यो भन्ने होइन यो हाम्रो लाइन होइन त्यो खालि के भन्छ एउटा न्यायाधीशले गर्यो 2टाले गर्यो भने हामी सबै न्यायालयले चाहिँ अहिले जनताको नजरमा खत्तम नपारौँ त्यो गर्ने बित्तिकै डेमोक्रेसी के अवस्था होला अनि जाने कहाँ त भन्नुहोस् आम नागरिकले अनि यो डेमोक्रेसीप्रति विश्वास भएको भए हिजो हेर्नुहोस् त निर्मल निवासमा टिका लाउन मान्छे विश्वास त छैन त म त भन्दैछु नि त्यहाँ हेर्नुहोस् लर्को लागेर गएको मान्छे अहिले किन हेर्नुहुन्छ तपाईँ दसैँको टाइम हेर्नु होइन तपाईँ दसैँ हरेक दसैँमा देख्नु भएको छ नि त्यो अहिलेको मात्र होइन त्यसै त त्यसै त्यो 3 कुनै घटना गराउनु सकेन त्यो लहरले त हो नि कसलाई थाहा छैन डेमोक्रेसी कमजोर भएको छ अहिले भर्खर तपाईँलाई भने 3टै पार्टीमा चाहिँ मेन पार्टीमा डिक्टेटरसिप चलेको छ पार्टीमै चाहिँ डेमोक्रेसी छैन भनेदेखि कसरी चाहिँ गभर्मेन्ट डेमोक्रेसी हुन्छ त्यो हामीलाई थाहा छ बाबा कुरा के वाट वी डु के गर्ने के त यसो कहीँ कराएर मात्र भएन नि वाट वी डु तपाईँहरू क्याम्पेन किन गर्नु न त नि कार्यकर्ता जाउँ भनेर वाइ डोन्ट कोही किन बोल्दैन त भन्नुहोस् त मलाई मिडिया पनि किन बोल्दैन बिकज सबैलाई कुनै आशा छ तपाईँलाई थाहा छ डेमोक्रेसी खत्तम हो मलाई थाहा छ यसो गर्दै गर्दै अब भएको न्यायालय पनि सबै खत्तम एउटा हस्पिटलमा यो डक्टरले एउटा कमजोरी काम गर्यो अहिले त्यही चलिरहेको छ नि यो नर्स के गर्यो भन्दै सबै हस्पिटल नै खत्तम
हस्पिटल सबै चाहिँ रद्द, डक्टर सबै रद्द, नर्सहरू सबै रद्द, त्यो भन्न मिल्दैन नि। त्यो अलिकति हस्पिटलमा चाहिँ मान्छेको विश्वास जान्छ, उठ्छ, त्यो त होइन नि। त्यही कारण हामीले पनि खुब विचार गरेर अगाडि बढ्नुपर्छ कि डेमोक्रेसीमा हेर्नुहोस्, डेमोक्रेसीमा यु हेभ द राइट एन्ड यु रेस्पोन्सिबिलिटी। डेमोक्रेसी बचाउने तपाईँको पनि रेस्पोन्स छ, मेरो पनि छ। तर हामी डेमोक्रेसी बचाउने हामी भन्दा चाहिँ वाट टु डु, के गर्ने त भन्दाखेरि चेन्ज द सिस्टम। यो करप्सनको डेन भयो यो पार्लिमेन्ट सिस्टम, द्याट्स चेन्ज भनेर त्यता पनि हामीले क्याम्पेन गर्नु पऱ्यो। अब हामी खालि नेगेटिभ यो अदालत खतम पार, उसले यो अदालत खतम पार, यो क्याम्पेन यो छ, यो क्याम्पेन, द्याट्स नट द आन्सर। आन्सर चाहिँ नि यो सबै किन भइरहेको छ, बिकज डेमोक्रेसी छैन, कमजोर भयो। त्यो रेक्टिफाई जरामा जाउँ न। यो हरेक पात्र हाँगा गरेर के गर्ने, अब खाएर हामी के सोच्छौँ, खालि रवि लामिछाको कुरा कि देउवाको कुरा। अब यही तपाईँमा 5 6 फोटो देखाउनु भयो, अब माधव नेपाल विद्यार्थी बाबुराम विद्यार्थी, हामी यिनकैमा हामी फँसेका छौँ। बट यी सबैलाई प्रोत्साहन दिने के हो त भन्दाखेरि यही सिस्टम। सो त्यसमा पनि जानु पऱ्यो हामी, लेट्स डु समथिङ। तर म देख्छु यो बहस कोही छ, यो पोजिटिभ कसै सपाने बहस कोही पनि गर्दैनन्, सबै खालि यसरी नेगेटिभ गरिदिरहेको छ कि ध्वस्त पार्दैछ डेमोक्रेसी। अब केही त गर्नु पऱ्यो। अमेरिकामा पनि जब तपाईँ रुख काट्दै हाल्नुहुन्छ नि, यु फर्स्ट टु प्लान्ट अ न्यू बोट, प्लान्ट गर्न पर्छ, गर्नै पर्छ, नत्र त्यो खत्तम हो नि जङ्गल त। अब यहाँ हामी ध्वस्त पार्दैछौँ, न्यायालय पनि ध्वस्त पार्दैछौँ, अहिले यो हामी बहस चलाइरहेको छ, न्यायालय पनि ध्वस्त, ऊ पनि ध्वस्त। अब प्लान्ट खै त, वी आर नट प्लान्ट एनिथिङ। यो त भ्याक्युम त क्रिएट गर्नु भएन, न मिडियाले तपाईँले न मैले, हामीले भ्याक्युम क्रिएट गरिरहेको छौँ। जनताले त्यही प्लान्ट त नयाँमा देखे नि, के नयाँमा जनताले त्यही प्लान्ट त नयाँमा देखेँ नि त, बालेनमा देखेँ, रविमा देखेँ, हर्कमा त्यो प्लान होइन त, त्यो मैले भने होइन। मैले पनि फर्स्ट थिङ इज त्यो कुहिएको कुरा पनि निकाल्नु पऱ्यो। त्यो कुहिएकै कुरा लिएर बस गरेर के काम। द फ्याक्ट इज यो संसदीय व्यवस्था, यो पार्लिमेन्ट सिस्टम डेमोक्रेसी नेपाललाई 7 सालदेखि हामीलाई सुहाएन, हामी खत्तम भयौँ। इमिडिएटली यो सिस्टम फालेर 84मा जाँदाखेरि वी गो विथ अ चुनिएको राष्ट्रपति या प्रधानमन्त्री, कार्यकारीबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जानै पर्छ। नत्र भनेदेखि तर यस्तो नि त डाक्टर साहब, भनौँ न गाडी त त्यही हो के, तर त्यो चलाउने मान्छेमा भर पर्छ त्यही त भन्छु। अब त्यही भन्दैछु, तर गाडी त अब गाडी त यही हो, फेरि इन्डियामा त चलिरहेछ यही गाडी। सुन्नुहोस्, हामी अरूको कुरा नगरौँ न। इन्डियामा चले त त्यहाँ सिस्टम ल्यायो नि भने हामीले त्यो नेताले कसले ल्यायो? त्यो इन्डियामा सङ्ग्राममा लडेकाहरू महात्मा गान्धीसँग, नेहरूसँग, वल्लभ पटेल, ती नेता जो उनी त्यहाँ साथ दिएका थिए, उनले जसरी इन्डियाले त्यो लियो हामीले त्यही ल्यायौँ। तर कति फरक त्यो कुरा भनेदेखि स्वच्छ मनले ल्याएका हुन्। तर नेपालमा इन्डियाको इन्डियामा के थियो, बेलायतीले ब्युरोक्रेसी स्ट्रङ गरिदिएको थियो, ट्रान्सपोर्ट सिस्टम स्ट्रङ थियो, टेलिग्राफ सिस्टम स्ट्रङ थियो, पुलिस सिस्टम स्ट्रङ थियो, द होल इन्फ्रास्ट्रक्चर एकदम स्ट्रङ थियो। अनि पोलिटिक्समा जे गरे पनि सुहाएर गयो इन्डियाले। हाम्रो यहाँ त हरेक वर्ष पजेनी हुन्थ्यो, राणा साल टाइममा त एभ्री इयर पजेनी हुन्थ्यो, एभ्रीबडी वाज ट्रान्सफर। अनि के बलियो थिएन, के पनि बनाएको थिएन। अब त्यहाँ ल्याएर सरक्क पार्लिमेन्ट हाल्दाखेरि त इडेन फस्टाउनु सकेन। अनि पञ्चायत आयो डाइरेक्टली, 17 साल पञ्चायत आयो, त्यो पनि खत्तम भयो, 46 साल आयो। त्यसपछि अब त हामीले बुद्धिजीवीहरू, पोलिटिकल नेताहरूले बसेर कम न, अब सिट डाउन, अति भयो, इनफ इज इनफ। खालि रवि लामिछाको कुरा, खालि जीवी राईको कुरा, यो कहाँबाट भएको छ त? सिस्टम हाल्ने फ्याँक। डेमोक्रेसी बचाउनै पऱ्यो, नत्र भने त इल्गो। डेमोक्रेसी बचाउनै पऱ्यो, डेमोक्रेसी। अनि तपाईँले भर्खर भर्खर इन्डियामा चलेको छ, आई एग्री, अमेरिकामा चलेको छ, तर बेलायतमा पनि चलेको छ, विथ द किङ, जापानमा छ उता किङ। तर कहाँ चाहिँ नि डाइरेक्ट इजरायलमा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री छ, अमेरिकामा डाइरेक्ट इलेक्टेड राष्ट्रपति। त्यो चेक एन्ड ब्यालेन्स पनि छ। अब हेर्नुहोस्, वी हेभ गट टु यो सिस्टमको लागि बसेर गर्न पर्यो। 84मा हामी यही इलेक्सनमा गयौँ भने यही नेता आउने हुन्, यही पार्टी आउने हुन्, यही कुरा हामी बोल्दै गए, नेपाल खत्तम। अनि कुनै दिन क्लज भित्र घुसाएर चाहिँ नि नेपाललाई अर्कोतिर जाने, नेपाल रहँदैन। द्याट्स माई सिचुएसन। अब चाहिँ हामीले खालि नेगेटिभ कुरा नगरौँ, कम टु अ पोजिटिभ पोइन्ट, कम अन क्याम्पेन गरौँ कि चाहिँ नि वाट इज आन्सर के? यो रवि लामिछानेलाई हिरासतबाट निकालेर पनि हुँदैन, उसलाई माधव नेपाल थुनेर पनि हुँदैन। हेर्नुहोस्, यो चाहिँ देउवाले मात्रै फ्याँकेर पनि हुँदैन। यो द होल लक स्टक एन्ड ब्यारल, द होल सिस्टम मस्ट गो एन्ड डेमोक्रेसी मस्ट गेट अ न्यू फेस कम्प्लिटली। प्लान्ट नयाँ आउनु पऱ्यो, अरू उपाय छैन। त्यसको लागि आन्दोलन गर्छु भनेको माओवादी अहिले हराइहाल्यो।
माओवादीले त चुनाव लगत्तै हामी कार्यकारीको लागि आन्दोलनमा जान्छौँ भनेको माओवादीले छेपारे प्रविधि देखाएन। लेट अस नट डिपेन्ड ओन्ली हामी म भने तपाईँ मिडिया हो म पनि बोल्दैछु यस मान्छे सुन्छन् पनि हेर्छन् पनि यति हजारले हेरे भनिन्छ त्यहाँदेखि हेरेपछि त असर के पर्नु पऱ्यो नि त बुद्धिजीवीहरू खास गरिकन द इन्टेलेक्चुअल क्लास द क्लास विच काउन्ट द मिडल तहको जुन छन् नि तिनीहरूले मात्रै चाहिँ नि अब यो सिस्टममा त्यो पो गर तर हामी यति रुमलिएका छौँ केमा रवि लामिछानेको यो सिग्नेचरमा रुमलिएका छौँ यो प्रचण्डले यो बाँधेर भयो यति भ्रष्टाचारमा रुमलियौँ कि चाहिँ त्यसमा हामी रमायौँ के घोकडामा बस्यो ए राजाको आज राजाको यस्तो देखियो भयो वन्डरफुल त्यसले हामीलाई के फाइदा हो द फ्याक्ट हामी नचाहिने कुरोमा रुमलिएका छौँ त्यसमा रमाएका छौँ त्यो नालीको किरा नालीमा रमाएको छौँ तर एक्चुअल पोजिटिभली के गर्ने त मुलुकको लागि भन्दाखेरि त्यो हामीले सोचेकै छैन नो बडी इज डुइङ इट कोही बोल्दैनन् मैले यति चिच्चाएको छु म कतै अन्त बसमा म देख्दिनँ वाइ किन बोल्दैन किनभने एभ्री वान तपाईँ सोकल बुद्धिजीवी सोकल सचिवहरू भनौँ जोसुकै भनौँ पार्टीमा कहीँ न कि आबद्ध छन् चाहे न्यायाधीशै भनौँ त्यहाँ सो दे वोन्ट स्पिक आउट यसमा फस्टाएका छन् सबै नेता पनि यसमा फस्टाए आज यो सिस्टम नहुँदो भनौँ आज एक्जाम्पल दिउँ भनौँ कि डक्टर सुरेन्द्र केसी आउनुभयो प्रेसिडेन्टमा चुनेर आउनुभयो एक्जाम्पल दिउँ माझ नेपाल कहाँ जान्छ ओडी कहाँ पुग्छ अनि के यसो भ्रष्टाचार गर्न सक्छन् देउवा कहाँ पुग्छन् भ्रष्टाचार गर्न सक्छ अनि प्रचण्डले गर्न सक्छ भने मतलब होल थिङ चाहिँ नि हाम्रो सिस्टम चेन्ज गर्नु पऱ्यो हेर्नुहोस् वी निड अ स्वच्छ छविको यङ मान्छे काम गर्न सक्ने मान्छे चाहियो चेक एन्ड ब्यालेन्स गर्नुपर्छ नट द्याट कुनै भगवान् यो कुनै राम राज्य भन्ने होइन तर वी हेभ टु होप किनभने फेलियर भएको सिस्टममा चाहिँ नि त्यसबाट नै हामी अगाडि बढ्छौँ भने त्यो मान्छे कहिले साइन्स पास गर्छ गर्दैन तपाईँले भने जस्तो सिस्टम परिवर्तन गर्दैमा आमूल परिवर्तन हुनसक्ने अवस्था छ त जस्तो पावर पाउनु र सत्ता पाउनु भनेको फरक चिज रहेछ नि त डाक्टर साहब तपाईँले त्यो त यत्रो वर्षको तपाईँको भनौँ विगतको अध्ययनले पनि देखाइसकेको छ नि सत्तामा क्याप्चर कसको छ र होइन पावरमा को छ पावरमा भएको मान्छे पनि उछिटिन सक्दो रहेछ यदि सत्तामा उसको छैन भने पकड छैन भने भन्ने कुरा त देखिएको कुरा होइन पक्का कुरा मैले त एब्सोल्युट करेक्ट त केमा हुन्छ त्यो सिस्टम यही सिस्टममा हो तपाईँको यो जुन मल्टी पार्टी डेमोक्रेसी छ भोलि हामी कार्यकारितातिर गएर त्यस्तै संविधान संशोधन अगाडि बढ्यो भनेदेखि इभन अ इन्डिपेन्डेन्ट व्यक्ति क्यान फाइट द इलेक्सन अनिखेरि उसले कुनै पार्टीको अन्डर त हुँदैन है सी सो मच क्यान बी डन तर बुद्धि त लगाउनु पऱ्यो कहीँ त अब सोच्न थाल्नु पऱ्यो कतिचोटि फेल हुने अब 7 आयो 17 सालमा फेल खायो 46 साल आयो 59 फेल खायो 62 आयो अहिले फेल खाइरहेको छ हाउ लङ क्यान बी गो अन लाइक दिस भने इन्डिया इन्डिपेन्डेन्स भयो हामीलाई 4 वर्ष अगाडि कहाँ पुग्यो थाहै एयरवेजको हाम्रो रोयल नेपाल एयरलाइन्स एकसाथ सुरु भएको कहाँ पुग्यो हामी कहाँ छौँ आज तपाईँलाई थाहा छ युवराजी इन्डियाको टाटा कम्पनीको अस्ति क्रास भयो नि प्लेन एयर इन्डिया र हामी झन्डै एकै साथमा सुरु गरेर छौँ थाहा छ मलाई एयर इन्डिया या किनभने टाटाले सुरु गर्यो इन द बिगिनिङ इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा अलि अगाडि सुरु गरेको थियो त एज अ कम्पनी वर्ल्ड वाइड गएपछि नि इन्डिपेन्डेन्स भएपछि उनी इन्डिपेन्डेन्ट भए 47मा हामी भयौँ 51मा ओके त्यो बेलामा इन्डियाले हामीले एउटा डेकोटा दियो त्यो एउटा दिएको थियो ठिक थियो तर आज त्यो एउटा टाटा कम्पनीको त्यो एयर इन्डियामा यु नो हम उनीहरूले 400 हो कि 800 वाइड बडी एयरक्राफ्ट उनीहरूले चाहिँ नि उनीहरूले चाहिँ अर्डर प्लेस गरिसके हामी कहाँ 2टा वाइड बडी 2टा न्यारो बडी एउटा बिग्रिरहने अर्को बिग्रिरहने एन्ड हामी चाहिँ ट्विन अर्डर पनि खत्तम भइसकेको छ भनेदेखि वेयर आर वी मलाई भन्नु तपाईँ अब एकजना अर्को कुरा बताउँ सुसाजमा कुरा गरेँ मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्न दिएको 1.5 वर्ष भयो अहिले मैले त्यो कागज उसमा चाहिँ नि त्यो लेखेकोमा भरमा एउटा सुशासन एउटा ड्राइभिङ लाइसेन्स जो पञ्चायत कालमा तत्काल हामी पाउँथ्यौँ 46 सालपछि पनि तत्काल पाइन्थ्यो आज ड्राइभिङ लाइसेन्स एउटा 1.5 वर्ष भयो मेरो आएको छैन टेल मी यही एउटा इक्जाम्पल दिनुहोस् न हाम्रो रोयल नेपाल एयरलाइन्सको हेर्नुहोस् त्यो एउटा इक्जाम्पल दिनुहोस् मेरो ड्राइभिङ लाइसेन्स कुरा गरौँ ल एन्ड देन यो सिस्टममा चाहिँ हामी अनि क्या रुमली नै खालि यो सिग्नेचर क्याम्पेनमा यो यसमा माधव नेपालको उसमा त्यसमा रुमली कहाँबाट सुरु गर्नु त मेरो लाइसेन्समा देऊ नि त 1.5 वर्ष भइसक्यो मेरो लाइसेन्स पास छैन मैले सो वाट सो वी आर अन द राइट ट्र्याक खालि यही नचाहिने कुरामा हामी रुमली लिएर बस्ने त कहीँ त गर्नु पऱ्यो
इम्प्रुभ त कहीँ हुनु पऱ्यो नि। ऋणमा डुबिसक्यौँ, युवाहरू सबै बाहिर गइसके, किसानले आज रोपाइँ भएको छ, मल छैन। वाइ यो सुनेकै कति वर्ष भइसक्यो मल छैन भने। या त अहिले भनौँ तत्काल पोहोर पनि त्यही थियो, परार पनि थियो, अहिले पनि त्यही छ। वाइ तपाईँले भनौँ विपदको जाने कोही हेरेन। आई एग्री। मल अब किसानले मल दिने हरेक वर्ष अनिवार्य रूपमा दिनुपर्ने त दिएको छैन भनेदेखि विपद त कहिले आउँछ भने अनि के अरे वाट डु यु थिङ्क यु सुड बी नट चेन्ज द सिस्टम। यो चाहिँ नि प्लिज यो पो हामीले विचार गर्नु पऱ्यो। अब चाहिँ नि कि यो फोर गन्दामा ओलीले आज आई एग्री सबै अब रमाइरहेछन्। ओलीले के गर्यो भने यहाँ अस्ति मञ्चमा जो बोलाएको कुरा अति घिनलाग्दो कुरा भएको थियो। हामी त्यसमा कुरा गरेर यो अहिलेको ओली कसरी फ्याँक्न सकिन्छ त्यो हामीले कुरा गर्नु पर्थ्यो नि त। द फ्याक्ट सिस्टम फ्याँक ओली पनि जान्छ, सोझै कुरा छ। तर अब सिस्टम राखेर 84मा यही जो ओली फेरि आउँछ, सोझै कुरा। सो द्याट्स सिस्टम। सो मेन जराको कुरा कोही गर्दैन। हाँगा पात यो आज पात त्यो झरेछ, आज त्यो पात फेरि पलाएछ, यो हाम्रो काम होइन। तपाईँहरूले नै ल्याएको सिस्टम होइन र डाक्टर साहब, यो सिस्टम नै ठिक हुन्छ भनेर तपाईँहरूले लबी गर्नुभयो। माफ गर्नुहोस् मैले ल्याएको सिस्टम, मैले पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसी मैले ल्याएको होइन। माफ गर्नुहोस्, पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी म 46 साल अगाडि भन्दै थिएँ कि यो सिस्टम हाम्रो सुटेको छैन, मैले ल्याए नभन्नुहोस्। अब तर जसले ल्याए त्यो बेलामा उनले बदनियतले ल्याएको होइन। बिपी कोइराला जस्ताले यो ल्याएको छ, उनले पनि इन्डियामा त्यो जुन ल्याए उनले पनि त्यो हामीलाई फिट गरेर पनि ल्याएका हुन्। उनले प्योर माइन्डले लिएका थिए, किनभने डेमोक्रेसी आयो अब यस्तो चल्छ भनेर ल्याएका थिए। तर पछि गएका व्यक्ति या त उनी बाँचिरहनु पर्थ्यो, त्यसलाई मेबी उनीहरू गर्न सक्थ्यो। जस्तो महेन्द्रले पञ्चायत ल्यायो, राम्रो ल्याएको थियो, तर हिडाइड वीरेन्द्रले धान्न सकेन। त्यसै गरेर बिपी थिए, गणेश यिनीहरू सबै त थिए नि त्यो पार्लियामेन्ट डेमोक्रेसी ल्याउनेमा। यिनीहरू सबै बाँचि नै रहेको भएदेखि बिपीले त्यो दुःख नपाएको भएदेखि मेबी समथिङ वुड ह्यापन, बट अनफर्चुनेट उनीहरू गइदिए। यी बाँकी भएका यो लोभी पापी नेताहरूले गर्न सकेनन्। सो मैले यो सिस्टम ल्याएको होइन। म डेमोक्रेसी ल्याउनेमा लडेँ, 36 सालमा लडेँ, 46 सालमा लडेँ, 62मा डेमोक्रेसीको लागि लडेको भने लोकतन्त्रको लागि लडेँ। त्यो बुझ्नु थियो नि हामी लोकतन्त्र डज नट मिन ओन्ली पार्लियामेन्ट सिस्टम डेमोक्रेसी, इट मिन्स अल्सो अनदर सिस्टम अफ इन डेमोक्रेटिक सिस्टममा। त्यसले अब यो कुहिसकेको सिस्टम मेरो लाइसेन्स दिनुहोस् न, 1.5 वर्ष भइसक्यो मलाई, किन पाइनँ मैले? वाट वाज द रिजन? कारण के? मेरो दोष के? तर आज मैले त्यो कागजको त्यान्द्रोमा हिँड्नु परिरहेछ। इज द्याट राइट? भन्नु त मलाई। अनि किसानलाई मल दिनुहोस् न, किन नदिए? हरेक वर्ष किसान दिनुपर्छ न, हामी केही पनि नदिने रे। अनि हामी चाहिँ भने यही सिस्टम ठिक छ, ओली ठिक छ, देउवा ठिक छ, अनि गठबन्धन ठिक छ, अनि हामी चाहिँ नि उनको लागि सिग्नेचर क्याम्पेन गर्दै जान्छौँ। क्या हो यो? बाँच्नु मात्रै दिए त हुन्थ्यो भन्नेमा पुगिसके जनता। कानुन फिर्ते नगर्दै, जनता नबेचिदिए, सरकारी जग्गा जमिन नखाइदिए, बाँच्नु मात्रै आरामले दिए हुन्थ्यो भन्ने पक्षमा पुगिसके। यो बेचबिखन पनि सबै यही सिस्टमले ल्याएको छ भने, करप्सन यो पार्लियामेन्ट सिस्टमले भइरहेको छ भने आज त्यो नभए चाहिँ कार्यक्रमले दण्ड पाउँथे यिनीहरूले। यसै एउटाले पनि राम्रोसँग दण्ड दिन सकेपछि धेरै कुरा यहाँ बन्द हुन्थ्यो। मैले त भनेको थिएँ नि कुनै अपराधलाई जघन्य अपराध भनेर मृत्युदण्ड ल्याउनु पऱ्यो नेपालमा। चाइनाले हेर्नुहोस् कता कता मृत्युदण्ड दिइरहेको छ। साउदी अरेबियामा म सुन्छु अहिले 1600 मान्छेले यसमा यो वर्ष दिइसके मृत्युदण्ड बिकज अफ आज पेपरमा छ, बिकज उसको ड्रग ट्राफिकिङमा। सो इन्डियामा छ, इन्डियामा छ, चाइनामा छ, नेपालमा चाहिँ हुँदैन। कसै हामीले त हाम्रो नेपाललाई खत्तम खोक्रो पारिसकेको व्यक्तिलाई पनि के हुन्छ भने अनि राजीनामा दिन्छ, मोटो पैसा खाइछ, अनि विदेश पलायन हुन्छ, सिधै कुरा। अनि जीवी राई मोज, ऊ अर्को मोज, महर्जन मोज, सबै मोज बाबा, नेताहरू पनि सबै मोज। अनि के कता चाहिँ यिनीहरूले चाहिँ देखाउनु पऱ्यो कि अब गऱ्यो भने तिम्रो यो हात हेर्नुहोस्। हाम्रो मकैबारीमा पहिले काग लाग्थ्यो मकैबारी या हाम्रो यहीँभित्र पनि। अनि हामी के गर्थ्यौँ भने एउटा काग मार्थ्यौँ, त्यो काग चाहिँ झुन्डाइदिन्छ, त्यो चलन चाहिँ हो नि त। अनि त्यो काग झुन्डाएपछि अनि त्यो मकैबारीमा काग आउँदैन थियो। त्यो कोही त हामीले त्यही त्यस्तो त्यो हामी यो सिस्टममा दिन नसक्ने भयौँ कि डेटरेन्ट गर्नु पर्थ्यो कि। आज यत्रो भ्रष्टाचार भएको छ, यतिसम्म अब यस्तो क्लज हालिसके यिनीहरूले, तर सबै फुत्किन्छन्। दण्ड नपाउने मात्र होइन, इमान साथ उनी फुत्किन्छन्, माने उनीहरू कदर गरेर फुत्किन्छन्। अब भैरवनाथ गढमा त्यत्रो जघन्य अपराध भएको थियो, त त्यो गर्ने कर्नल पछि तरक्की भएर पो गयो त, त्यो पनि 42 साल पछि बिदा गर्नु छ भनेदेखि तपाईँले अब यो सिस्टममा अब कुरा। अब हामीले यो जे भएको छ सबै
कम्प्लिट यही पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नै हो। त्यसको लागि चाहिँ नि अब वी हेभ टु क्याम्पेन नेपाल डु हेर्नुहोस् आई एम अल्सो 83 वी वोन्ट लिभ मच लङ्गर तर यही सिस्टम अब 84 गयो भने अर्को 5 वर्ष गयो त्यहाँबाट फेरि यही सिस्टम छ अर्को 5 वर्ष तपाईँको छोरा नाति जे पाए पनि त्यसको नाति पाए पनि नेपाल भोग्न पाउँदैन उसले चाहिँ नि नेपाल अर्कै मुलुकमा गाभिसकेको हुन्छ हेर्नु होला। सङ्घीय संसदबाट एउटा विधेयक पारित भयो सङ्घीय निजामती ऐन होइन राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा उपसमिति बनेर जुन फाइनल ड्राफ्ट दिएको थियो उपसमितिको सभापतिको हातमा त्यो फाइनल ड्राफ्ट थियो त्यस पछाडि त्यो मन्त्रीकोमा गयो तपाईँको सामान्य प्रशासन मन्त्रीकोमा गयो त्यस पछाडि के भयो सदनमा टेबल भयो होइन सदनमा झन् 15 दिनसम्म त्यो पिजन होलमा बस्यो त्यस पछाडि अस्ति असारको 15 गते विधेयक पारित भएर आउँदाखेरि विधेयकमा जुन क्लज कुलिङ पिरियडको बारेमा थियो त्यो कुलिङ पिरियडमा चाहिँ सचिव सहसचिव र होइन तपाईँको मुख्य सचिव बाहेक भन्ने एउटा बाहेक भन्ने शब्दसहित आयो जसले गर्दाखेरि अर्थको अनर्थ लाग्ने भयो कुलिङ पिरियडको कुनै मान्यता रहेन। कानुन बनाउँदा पनि कृत्य गर्ने भनेपछि त कस्तो अचम्म भयो सर हाम्रो देश। यो त यस्तो जघन्य अपराध चाहिँ डेमोक्रेसीको माथि पार्लियामेन्ट्री सिस्टममाथि कि यो त क्रिमिनल हो। यो दिस इज क्रिमिनल। माने यतिसम्म अन्याय र बेइमानी कसै गर्छ भनेदेखि त यो त त्यस्तो व्यक्तिलाई त माने एक्चुअली भनौँ भने त दण्ड पनि महाको दण्ड लाइफ टाइम सजाय दिनुपर्छ उसले त। कसले गर्यो किन गर्यो माने स्वार्थ देखिसक्यो स्वार्थ चाहिँ देखिसक्यो क्वेसन इज हुज एन्ड वाइ स्वार्थ देखियो कसले गर्यो कसले गर्यो भन्दा पनि नि म चाहिँ के देख्छु भने यसमा सबैभन्दा मुख्य दोषी चाहिँ जो 274 सांसद त्यहाँमध्ये कति मिसिङ कति अहिले तपाईँको हुनुहुन्न होइन त्यो सांसदको टोलीले जसरी चाहिँ ढ्याप गरेर पास गरे नि उहाँहरू चाहिँ प्रमुख दोषी होइन मलाई पढ्नुपर्ने होइन सांसदहरूले। मलाई के लाग्छ भनेदेखि पिजन होलमा राखेर जुन थियो नि सबै सांसदहरूले पढ्ने त्यो कुरा त्यो त पहिले उनीहरू टेबल गर्नु अगाडि उनीहरूले स्टडी गर्नुमा राखेको हुन्छ नि होइन र त्यसपछि टेबल हुन्छ। आई थिङ्क देयर इज अ बिग स्लिप बिट्विन द कप एन्ड द लिप। मेरो लागि संसदलाई जुन राखेको पिजन होलमा जुन थियो र जुन एक्चुली पेस भयो संसदमा मेबी त्यसको बिचमा समथिङ हेज बिन इन्सर्टेड नत्र भने कुनै हामी त्यति सांसदहरूको पिजनमा राखेपछि कुनै एकले त भन्नु पर्थ्यो यो कहाँबाट आयो भन्नु पर्थ्यो। नोबडी हैज सेड द्याट। हामीले के भन्नु पऱ्यो कुनै सांसद पढ्दै रहेछन् दे आर नालायक के भन्नु पऱ्यो सबै सांसद बेइमान त्यो पनि भएन भनेदेखि त्यो औँठा छाप मात्रै छैन नि त्यहाँ त डाक्टर इन्जिनियर पनि छन् नि सर। या त्यही त भन्छु नि। त्यसैले समवेयर बिट्विन द पिजन होल एन्ड द टेबलिङ समथिङ हेज बिन इन्सर्टेड। भनेपछि सभामुखको पनि भूमिका चाहिँ यहाँ शङ्कास्पद छ। एभ्रिथिङ शङ्कास्पद छ यहाँ त। अब किनभनेदेखि बिट्विन द टु पिरियड सभासद पनि भन्दा पनि बढ्ता somebody has भित्र खुसुक्क हालिदिएको छ बिट्विन द पिजन होल एन्ड द टेबलिङ। त्यो भने त्यसमा सभासदले भन्न मिल्दैन। पिजन होलमा गएको बेलामा चाहिँ त्यो क्लज थिएन त्यसो भए र भावैदेखि त कस्तो बोल्दैन थियो त कसैले बोलेनन् फेरि किनभनेदेखि छैन त्यहाँ त्यो पक्कै थिएन त्यहाँ। अनि यसरी तपाईँको दिउँसै रात पारे भने त भोलि कुनै राष्ट्रघाती सामान्य चाहिँ तपाईँको क्लज त्यहाँ छिराएर ल्यायो भने भोलि एकचोटि गिर्जा बाबुले चाहिँ तपाईँको यो अर्थ विधेयकमा चाहिँ तपाईँको नागरिकता विधेयक हालेर ल्याउनु भएको थियो होइन हो नागरिकता ऐन छिराएर ल्याउनु भएको थियो। अनि यस्तै भोलि चाहिँ यिनीहरूले तपाईँको नियत खराब भएका मानिसहरूले त अन्य काम पनि त गर्छन् नि। तपाईँ गिरिजा बाबुको त्यो कुरा गर्नु भोलि छिराए चाहिँ नि ल अब नेपाल चाहिँ नि फलाना मुलुकसँग गाभियो भनेर लेन्डु डोर्जीले गरेर जस्तो गरेर सिक्किम त गयो त्यहाँदेखि भन्थ्यो भने के गर्ने माने इमेजिन पार्लियामेन्टले पास गरिदियो कि हामी चाहिँ नि अब वी हेभ गट जोइन्ड अप विथ वी हेभ इन्टिग्रेटेड विथ वान कन्ट्री चाहे माथि होस् या तल होस् हामी खतम भएन कति सबै सुइस द क्वेसन इज त्यो इन्सर्सन पोइन्ट कुन हो। मेरो विचारमा पिजन होलमा भएपछि एभ्री सांसद बेवकुफ छैनन् त्यतिसम्म अनपढ पनि छैनन् सबै त्यति बेइमान पनि छैनन्। सो देयरफोर त्यो पिजन होलमा राखेको पेपरमा चाहिँ नि त्यो छैन। तर पास गर्ने दिन चाहिँ अनि दलीय व्हिप मानेर ढ्याप मात्रै गर्ने हो त उहाँहरूलाई हामीले जिताएर पठायौँ आफ्नो प्रतिनिधि बनाएर पठायौँ तलब भत्ता सेवा सुविधा दिइरहेका छौँ। उनीहरूले जुन कुरा पिजनमा राखेको थियो मेरो विचारमा त्यो त उनीहरूले पढे ओके देयरफोर जब त्यो टेबल बार जब प्रोक्लेम भयो उनीहरूको विचार मेरो विचारमा पिजनमा जे थियो त्यही छ भने उनीहरू ड्यापड्याप गरे। तर मेजर कल्प्रिट त यी ढ्यापढ्यापै भयो त सर।
तपाईँको पुरञ्जन आचार्यले त के भन्नुभएको छ भने यिनीहरूलाई तत्काल बर्खास्त गर्नुपर्छ, फेरि निर्वाचन लड्न नपाउने गरी, र यो संसद यो हाउसै चाहिँ डिजल्भ गर्दै हुन्छ, यसको कुनै औचित्य छैन भन्न थाल्छु। त्यो त म पनि संसद त हामीलाई चाहिँदैन, हामी यो खालको डेमोक्रेसीमा चाहिएको छ, मैले त्यो बार भनेको छु। तर यो इस्यु ल्याएर त्यो भन्न मलाई मिल्दैन। मेरो विचार चाहिँ सबभन्दा पहिले लेट्स फाइन्ड आउट कुन पोइन्ट अफ टाइममा त्यो क्लज इन्सर्सन भयो। त्यसै क्लज खतरनाक छ, पिजन होलमा राख्नेमा सायद त्यो छैन, यता जाँदाखेरि पनि त्यो छैन, तर टेबल गरेर त्यसलाई पास गर्दाखेरि त्यो छ। इन्सर्सन कुन बेला भयो, द्याट इज द पोइन्ट। तर अब यसको सत्य तथ्य फाइन्ड आउट त नहुने भयो नि त सर, किनभने काङ्ग्रेसकै सांसदको तपाईँको अध्यक्षतामा छानबिन समिति बन्यो भने त अब आफ्नै पार्टीको सांसद चाहिँ तपाईँको सभापति हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिको, अनि यता अब सत्तापक्ष पनि भयो, साइनो लागिहाल्यो, अनि सभामुखको बदमासी हो भने त त्यहाँ पनि फेरि गर्ने भएनन्, अनि त्यो सचिवहरूको बदमासी छ भने फेरि सचिवहरू पनि फेरि पार्टीकै तपाईँले भन्नुभएको थियो नि के अरे कुन पार्टीको छन् रे, यी सबै पार्टीकै छन्, अनि कसरी गर्छन्? एटलिस्ट विपक्षीलाई त्यो भूमिका दिनुपर्ने होइन अध्यक्षताको भूमिका चाहिँ? एब्सोल्युटली गर्नु पनि त्यही हो। तर हाम्रो यो गड फर्सेकन कन्ट्रीमा चाहिँ यो संसदीय व्यवस्था चाहिँ हाम्रो छ, मेजोरिटीको रुलमा यति पेलाइ छ कि चाहिँ इट्स अ युजलेस कमिटी हो। त्यो एब्सोल्युटली संसदीय कमिटी पनि युजलेस, किन त्यहाँ कङ्ग्रेसको 2 जना, एमालेको 2 जना, अब सिद्धेन भयो। अब त राष्ट्रपालले पनि हामी जोइन गर्दा भनिसक्यो, कसरी दिइहाल्यो। त्यसपछि कम्प्लिटली धोका दिएका छन् हामी जनतालाई यिनीहरूले। त्यसैले म भन्छु यो संसदीय व्यवस्था नै खारिज गर। उहाँले अझै कहिले भन्नुभयो यो इस्यु लिएर खारिज गर, म त भन्छु डोन्ट नो, इट हेज टु गो लक स्टक। हामी अर्को सिस्टममा जानुपर्छ कि नत्र भने यही कुरा बार बार दोहोरिन्छ र कुनै दिन लेन्डुप डोरीजीले गरे जस्तो गरेर ल पार्लिमेन्टले पास गर्यो, नेपाल इज नाउ जोइन्ड अप विथ चाइना या इन्डिया, मारेन हामीलाई, द्याट्स द पिक्चर। त्यसैले खतरनाक स्थिति आयो र यो सबै शान्तलाई दोष पनि दिन मिल्दैन सबै। तर क्वेसन इज इन्सर्सन कुन बेला भयो। मेरो त पोइन्ट त्यही छ कि वेन कसले गर्यो भन्दा पनि कुन पोइन्टमा भयो, त्यो पोइन्ट सुरु गरेपछि थाहा हुन्छ कसले गरे भनेको। फेरि कस्तो अचम्म क्या, मेजर पोइन्ट भनेकै डिस्कसनको मेजर पोइन्ट जुन राज्य व्यवस्था समितिमा थियो त्यो नै इस्यु चाहिँ कुलिङ पिरियड राख्ने वा नराख्ने भन्ने विषयमा थियो। कुलिङ पिरियड नराखिदिनु भनेर चाहिँ तपाईँको मुख्य सचिवहरू नै तपाईँको आन्दोलनमा थिए भन्ने कुराहरू आइहाल्यो होइन, सिंहदरबारमा डेलिगेसन गएको कुराहरू पनि आइहाल्यो। अनि अन्तिम अवस्थामा जब पास गर्ने बेला भयो अथवा तपाईँको सदनमा टेबल भयो, त्यति बेला त हेर्नुपर्ने नि त सबैले होइन, किन यो त हामीले डिस्कस गरेको पोइन्ट, यसमा चाहिँ सदर के भयो के भएन भन्ने कुरा त हेर्नु पर्थ्यो। त्यो विकनेस हो, त्यो विकनेस हो। मेरो विचारमा चाहिँ ह्युमन बिङ हो, हामीले सबै दिएकै थियो, कार्ड दिएकै थियो, हामीले पढेकै थियौँ, आखिर त्यही हो भने सबै तपाईँ त्यो विकनेस चाहिँ नि हो हेर्नुहोस्। तर त्यो आई वुडन्ट से द क्रिमिनल इन्जस्टिस चाहिँ अब होइन, त्यो विकनेस चाहिँ नि हो। अब धेरै अब गरेन, द्याट्स अल। तर मेरो भनाइ के भनेदेखि त्यो होल थिङ इज कुलिङ पिरियड भन्ने कुरै हुनु हुँदैन युवराजजी, द्याट इज माई पोइन्ट। कुलिङ पिरियड हुनु हुँदैन, कसरी हुन्छ? यु हेभ सर्भ यो कन्ट्री, पेन्सन पाएको तपाईँको बर्खास्त भयो, न त अर्को मान्छे माथि उठ्दैछ, त्यसलाई तुरुन्त तपाईँ चाहिँ नि कुलिङ पिरियड 2 वर्ष के त्यो चाकरी गर्ने टाइम दिएको हो नि। त कुलिङ पिरियड त म सुन्छु ओलीजीले कसलाई त कुलिङ पिरियड नै चाहिएको थिएन अरे, उनीलाई चट्ट आफ्नो मान्छे निस्किने बित्तिकै लिइहाल्ने, कहाँ कहाँ भर्नु छ, जस्तै 52जनालाई भर्नु उहाँले माथिल्लो कमिसनमा के हाम्रो संवैधानिक अङ्गका जुन भर्नु उहाँले माने बाइपासिङ पार्लियामेन्ट, त्यही गर्न खोज्नुभएको थियो यहाँ पनि। तर यहाँ म सुन्छु ओली वाज टोटली अगेन्स्ट दिस कुलिङ पिरियड, ओके। तर म भन्छु कुलिङ पिरियड भन्ने कुरा हुँदैन। यु हेभ सर्भ यो कन्ट्री 20 वर्ष 30 वर्ष गर्नुभयो, अवकाश भयो, नाउ यु गेट आउट, डु वाट यु वान्ट, पेन्सन पाइहाल्नु भएको छ, सिधै कुरा। नाउ द गभर्मेन्ट मैले पेन्सन त पायो बुझेँ, तर फेरि संवैधानिक नियोगमा अनि संवैधानिक आयोगहरूमा अनि कूटनीतिक नियोगहरूमा त्यत्रो 20औं वर्ष सर्भ गरेर आएको मान्छेहरूलाई फेरि भोलिपल्टै अनि नियुक्ति दिइहाल्नु पर्ने त। त्यस्तै त मैले भने त्यसमा के भयो भने नि तपाईँको ब्युरोक्रेसीमा हुँदाखेरि नेताहरू अनुकूल, पोलिटिसियनको हितमा, देशको लागि होइन, करेक्ट, उनीहरूले देशको लागि सर्भ गरे होइन, पोलिटिसियनको लागि सर्भ गरिरहेका हुन्छन्। अनि भोलि फेरि त्यही ठाउँमा गए पछाडि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। प्रेम राई आज अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ होइन, उहाँको विवाद थियो कि थिएन भन्नुहोस् त? थियो। आयल निगमको जग्गा खरिद प्रकरणमा उहाँको विवाद थियो, उहाँको फाइल तामेलीमा थियो, तर उहाँ प्रमुख भएर जानुभयो अख्तियारको, अनि उहाँले आफ्नो फाइल खोल्नुहुन्छ, खोल्नु अनि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन सर? स्योर भयो त, म त भन्छु नि यो होल सिस्टम करप्ट भइसक्यो, धमिराले खाइसकेको छ। तर तपाईँले मैले भने यो देयर इज नो सच थिङ एज अ कुलिङ पिरियड भने मतलब कसैलाई
लिने भने कुरै आउँदैन यो तिमी रिटायर भयो यु आउट खालि के एउटा पोइन्ट के छ भने मैले भने एउटा क्लज राख्नु पर्थ्यो कि रिटायर भएर गएकाहरू मध्येमा यो कारणको लागि अनिवार्य गभर्मेन्टलाई कुनै काम गर्न चाहियो भने यो समयको लागि मात्रै कन्ट्र्याक्टमा लिन सकिन्छ भने त्यो चाहिँ हाल्याबि त के राम्रो हुन्थ्यो तर यो उसलाई फेरि ल्याउनुको लागि 2 वर्ष कुलिङ पिरियड 3 वर्ष त्यो त हुँदैन यो रिटायर्ड यु गन सिद्धो देयर इज नो सच थिङ पकेटको मान्छे ल्याउने बढी भयो क्या अनि फेरि यो सर मैले नबुझेको कुरा जस्तो कूटनीतिक नियोगहरू र तपाईँको संवैधानिक आयोगहरूमा बाहिरबाट ओपन कम्पिटिसनबाट क्यालिबर भएको मान्छेहरू ल्याउनु नपाउने हो र त्यो 20 वर्षे प्रावधानै चाहिने हो र जस्तो अहिले त कति हाइली एजुकेटेड मान्छेहरू छन् विदेशमा कति धेरै एक्सपिरियन्स भएको मान्छेहरू छन् होइन मिल्दैन किन लिँदैन भनेदेखि इट्स अल निजी स्वार्थमा चलेछ हेर्नुहोस् युवराजी यस्तै हामी अहिले रुखको पातको कुरा गरेर यो पात कुहियो त्यो पात सुक्यो द फ्याक्ट इज द होल ट्रङ्क इज करप्ट छ कि त्यसले यो ट्रङ्क करप्सनको रुट जरा भनेको संसदीय व्यवस्था नै भयो कि दिस पार्लियामेन्ट एन्ड द पार्लियामेन्ट सिस्टम इज द डेन अफ करप्सन हो एन्ड करप्सनले यसलाई मेन्टेन गरिरहेको छ सो देन यसको जति अङ्ग भन्नु जति पात हाँगा जे भन्नुहुन्छ जति गभर्मेन्टमा ब्युरोक्रेसीमा होस् पोलिटिक्स होस् जे गएको छ सबै कुहिसक्यो द्याट्स द ब्युरोक्रेसी र तपाईँको ल भनौँ एक्जिक्युटिभ त कुहिए होइन पार्लियामेन्टको त झन् कुरै नगरौँ तर न्यायपालिका पनि शङ्कास्पद भूमिकामा रह्यो भन्दैछन् अब अहिले त्यो तपाईँले अघि भन्नुभयो संवैधानिक आयोगहरूमा गरिएको 52 जनाको नियुक्तिको विषयमा जुन भर्डिक्ट आयो त्यसलाई हामीले सम्मान गर्नुपर्छ किनभने सर्वोच्चको फैसला हो तर सर्वोच्चबाटै संविधान जोगाउनु पर्ने अवस्था आयो भनेर धेरै वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ अहिले त्यो हामीले मैले सुने के भनेदेखि हामीले कोर्टको आदेश हामी मान्दैन भन्नु हुँदो रहेछ तर गलत हामीलाई गलत लाग्छ भन्ने कुरा चाहिँ हामीले बोल्न पाउँदो रहेछौँ सो हामी मान्दैन भन्नु मिल्दैन तर हामीले मैले अहिले हेर्दाखेरि चाहिँ के देख्छु भने यो 3 जना त्यसको फर्ममा गए नि यो नियुक्ति ठिक छ भने नि त्यसमा खास एक दुईवटा कुरा गरौँ सपना मल्ल यो फिमेल पनि हो एउटा नर्मली हामी फिमेललाई प्रोत्साहन नै दिने हो तर सी वाज अ मेम्बर अफ एमाले इन द सभासदमा पूर्व सांसद सभाको सभासद सी वाज पूर्व उनलाई नियुक्ति दियो त्यहाँ नाउ जब डाइरेक्ट आयो ओलीको विषय ओलीले नियुक्ति गरेको छ बाइपासिङ पार्लियामेन्ट नेचुरली हाउ डु यु एक्सपेक्ट द सी विल नट यो त विद्या भण्डारी होइन हाउ डु यु एक्सपेक्ट द सी will side with the opposite side दो यता it could never have been passed त्यो विधेयक त्यो पाउन जानलाई कुनै हालतमा चाहिँ त्यो स्थायी गर्न हुँदैन थियो इट शुड हेभ बीन होइन यो गलत छ यो गैर कानुनी छ संविधानको खिलाफ भन्नुपर्ने ठाउँमा चाहिँ सी भोटेड अन दिस साइड त्यो त ट्रस्टले दुखिन्छ नि वर्षको रिजन भनेको त ऊ डाइरेक्टली एमालेबाट छानिएर गएको सभा छ अनि वाट यु एक्सपेक्ट अब यसले त राजालाई जस्तै एउटा सुपेरियर पावर चाहिँ प्रधानमन्त्रीलाई दिने भयो जति बेला चाह्यो त्यति बेला अध्यादेश ल्याउने भयो उनले जति बेला चाह्यो आफू अनुकूलका व्यक्तिहरू संवैधानिक आयोगहरू र नियोगहरूमा चाहिँ तपाईँको भर्ती गर्ने भयो युवराजी यही कुरा लिएर पछि सपना मल्लले के भनिन् भनेदेखि सी जस्टिफाइड कि हामीले चाहिँ नि सबै यो त्यो नियुक्ति पाएकाहरू अन्यलमा काम गरेका थिए कुन बेला हट्नुपर्छ कि गरेका थिए अब हाम्रो यो आदेश दिएपछि निर्धक्क भएर उनले काम गर्न पाउँछ राम्रो काम गर्छ ब्युरोक्रेसी अब स्ट्रङली अगाडि जनताको लागि जानु भने उनले त्यो शब्द हालिकन गरिन् त यो उनले बुझ्नुपर्छ कि त्यो कतै राम्रो काम गरेको पनि छैन नम्बर 1 त्यो छोडिदिउँ तर ब्युरोक्रेसीलाई बलियो पार्न जाँदाखेरि डेमोक्रेसी खत्तम पार्ने नेक्स्ट स्टेप त डेमोक्रेसी खत्तम हो यहाँ त किनभने टोटल पार्लियामेन्टलाई बाइपास गरेर एउटा प्रधानमन्त्री जङ्गबहादुरले चाहिँ नि पृथ्वीनारायण शाहको पावर लिएर जुन गर्यो उसले त्यो त चौपट भयो नि त त्यो खत्तम भयो नि मैले मतलब जसरी हाम्रो चाहिँ जङ्गबहादुरले राजा रानीको पन्जा लिएर अब उपरान्त तिमीले नै सबै त्यो गर्ने सबै नियुक्ति तिम्रो महाराज तिमीले बनाउने भनेपछि यहाँ पनि जङ्गबहादुर शैल त आएन ओलीको पार्लियामेन्ट चाहिँदैन मैले भनेको सिद्धो कुरा अब अहिले पनि संवैधानिक परिषदमा तपाईँको 50-50 छ विपक्षीहरूको 50 छ सत्तापक्षीहरूको 50% छ होइन अब भोलि फेरि यो नियुक्तिमा किचलो भयो भने त काङ्ग्रेस र एमाले मिले भने फेरि तपाईँको अर्को अध्यादेश ल्याउने मैले सुनेको संवैधानिक परिषदमा पनि जुन त्यो थियो
कतिसम्म भएको छ भने सुनेको छु मैले, अब यो राइट कि रङ म वकिल त होइन, तर त्यहाँ 6 जनाको पहिले छोडे मेम्बर हुनुपर्ने अरे। त्यहाँ त्यो अब सबै सभासद यहाँ त्यहाँ हामी अध्यक्ष प्रधानमन्त्री यहाँ चाहिँ विपक्षीको 1 जना मात्रै हुन्थ्यो अरे। त्यसपछि गएर अहिले ओलीको टाइममा के पास गरेर भनेदेखि 3 जना भए पनि कोरम पुग्ने। सुन्नुहोस्, 3 जना भयो भने अब 3 जना प्रधानमन्त्री भयो, आफ्नो छानेको चाहिँ सभासद माने पार्लिमेन्टको चेयरम्यान भयो र आफ्नो चाहिँ यताबाट चाहिँ उप भयो, अब आइहाल्यो। अपोजिट नचाहिँ 3 जना भयो भने कोरम पुग्ने रे, त्यहाँ 2 जनाले पास गरेर पुग्ने रे भनेदेखि त्यतिसम्म पास गरेको छ अरे संवैधानिक उसको त परिषदको त। उहाँले त्यही त ल्याउनु भएको हो त, त्यो जुन विधेयक ल्याउनु भएको थियो, सरी अध्यादेश ल्याउनु भएको थियो, अध्यादेशबाटै त्यही गरेर त गर्नु भएको। तर त्यो अध्यादेश त अहिले निष्क्रिय भइसकेको छ होइन। अब फेरि उहाँले अध्यादेश ल्याउनुहुन्छ, फेरि गर्नुहुन्छ। किनभने अब एकलौटी गर्ने उहाँहरूको त नियत छ, किनभने काङ्ग्रेस र एमाले त बाढी चुडी खानु पऱ्यो नि। त्यसैले यिनीहरू रहन्जेलसम्म नेपालको भलो नै छैन। हेर्नुहोस्, हामी नेपाल खत्तम अवस्थामा पुगिसक्यो भने कुनै दिन त्यस्तै क्लज इन्सर्ट गरेर हामी सिक्किम जस्तो हुन कुनै बेर लाग्दैन कि यी देश बेचुवा हुन्। महाकाली बेचेकै हो, महाकाली पनि नेपालको टुक्रै बेचेका हुन्, यो पक्का मैले देखेर आइसकेँ। महाकाली टुक्रै बेचेको, यी देश बेचुवाहरूमा दाग लागिसकेका व्यक्तिहरूले भोलि सिङ्गो राष्ट्र बेच्नुमा के फरक पर्ला, माने उनीहरूलाई के पर्ला भन्नु भने स्वार्थी हुन आखिर कि अब खतरा भयो। यसपालिको यो क्लज इन्सर्सनले खतरा भयो। तर यसको टुङ्गो चाहिँ पुग्दैनन्, किनभने त्यो जुन कमिटी बनेको छ त्यसले के पनि गर्न सक्दैन। आजसम्म कुनै नेताले दण्ड पाएकै छैन, पाउँदा पनि पाउँदैन। त्यो पनि पार्लिमेन्टमा चाहिँ नि अब कुन चाहिँ दण्ड पाउँदैन भन्नुहोस् त, इज इट पोसिबल? अब कङ्ग्रेसको मान्छे, देउवाको मान्छे, उता लेखक देउवाको मान्छे, कसलाई के हुन्छ, के पनि हुँदैन। त्यो देयरफोर हामीले न्याय पाउँदैन। नेपाली अब कहाँ जाने न्यायको लागि? कोर्टमा जाउँ हुँदो रहन्छ, पार्लिमेन्ट त कुरै भएन। हामी कहाँ जाने? पहिले गोर्खा जाउँ भन्थे, अब त्यहाँ त अब गोर्खा भएर पनि काम लागेन। हस् डाक्टर साहब, थ्याङ्क यू भेरी मच फर यर टाइम।